imagecover.com. कोरोना महामारीको समयमा बागलुङमा हेलिप्याडको अभाव झनै खट्किएको छ। जिल्लामा नेपाली सेना र नेपाल प्रहरीको बाहेक अन्य हेलिप्याड नहुँदा कोरोना संक्रमितको उद्धारमा धौलागिरी क्याम्पसको प्राङ्गणमा हेलिकप्टर ल्यान्ड गर्ने गरिएको छ। तर सुरक्षाका दृष्टिकोणले हेलिकप्टरका लागि हेलिप्याड नै निर्माण गर्नुपर्ने आवश्यक हुन्छ। राष्ट्रपति उद्धार कार्यक्रमका लागि सरकारले ओडा ओडामा हेलिप्याड बनाउने योजना बनाए पनि सार्थकता पाउन सकेको छैन। बागलुङमा कोरोना संक्रमणबाट ग्रसित भई दुई दर्जन बढी बिरामीलाई हेलिकप्टर मार्फत पोखरा काठमाडौँ पठाइए पनि जिल्ला सदरमुकाममै हेलिप्याड नहुनु दुःखद हो। धौलागिरी अस्पताल परिसरमा लामो समयदेखि हेलिप्याड बनाउन खोजिएको भए पनि जग्गा अभावका कारण हेलिप्याड बनाउन नसक्दा क्याम्पसकै भर पर्नु पर्ने अवस्था भएको धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगरले बताउनु भयो। बिल्डिङ सी ब्लक नबनन्जेल हामीले अहिले केही भन्न सकिन्न, हामीले गर्छौँ भन्न सकिन्न, हामीले गर्दैनौँ भन्न सकिन्न। तर मलाई केही फिलिङ छ भने, मेरो आफ्नो पर्सनल फिलिङ एउटा छ नि, हेलिप्याड चाहिँ चाहिन्छ यहाँ हामीले वरिपरि, किनभने हामीले विगतका दिनहरूमा देखेछौँ। धौलागिरी बहुमुखी क्याम्पस प्राङ्गणमा हेलिकप्टर ल्यान्ड गर्दा पठन पाठनमा असर पर्दै आएको छ। क्याम्पसमा हेलिकप्टर आउँदैछ भन्ने कुरा क्याम्पस प्रशासनलाई समेत सूचना नहुने धौलागिरी क्याम्पसका प्रमुख डाक्टर रामप्रसाद उपाध्यायले बताउनु भयो। हेलिप्याडको चाहिँ अभावको कारणले धौलागिरी बहुमुखी क्याम्पसमा कतिपय समयमा पठन पाठनको समयमा र त्यसपछि परीक्षाको समयमा समेत पनि हेलिप्याडहरू चाहिँ आउने, अनि त्यसपछि बाहिरी मान्छेहरू चाहिँ यहाँ चाहिँ हरहुर आउने र पठन पाठन र चाहिँ परीक्षालाई डिस्टर्ब गर्ने काम छ। तै हुनाले अब पहिलो कुरा त सैद्धान्तिक हिसाबका चाहिँ कुराहरू गर्दाखेरि शैक्षिक संस्थाहरूमा यस्ता यो चाहिँ हेलिप्याड चाहिँ ल्याउने, अब त्यो राम्रो अथवा नराम्रो जुन रूपमा पनि चाहिँ त्यो राम्रो होइन। हेलिकप्टर आउने भएपछि हेर्नेको क्याम्पसमा भिड लाग्दा सुरक्षा चुनौती समेत बढेको क्याम्पस प्रशासनको भनाइ छ। सामाजिक अभियन्ता राम शर्माले हेलिप्याड बनाउने तर्फ कसैले ध्यान नदिँदा क्याम्पसमा ल्यान्ड गर्नुपर्ने अवस्था आएको बताउनुहुन्छ। हस्टेलमा जग्गा पनि छ, हेलिकप्टर राख्नको लागि छ, जति पनि छ बनाउन सकिन्छ। त्यो उहाँहरूले चाहिँ हामीले खोजे आऊ सकेनौँ, यो भएन त्यो भएन, यो सबै समस्याबाट उम्किनेकै हो। र हामीलाई भन्नुहोस् न, हामीले हेलिप्याड चाहिँ माथि छतमा देखाइदिन्छौँ, उहाँले ट्रस हाल्न छत छ अनि हेलिकप्टर हाल्न छत पुग्दैन। बिरामीलाई तत्कालीन अवस्थामा हेलिकप्टरबाट उद्धार गर्नुपर्दा सार्वजनिक तथा व्यक्तिगत जग्गामा हेलिकप्टर ल्यान्ड गर्नुपर्ने बाध्यता छ। स्थानीय सरकारले यसतर्फ ध्यान नदिएको स्थानीयको गुनासो छ। इमेज समाचारका लागि डम्बर बुढामगर बागलुङ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो